भाषण कला तालिम केन्द्र काठमाडौँको प्रस्तुति मेरो जीवनको अनुभवमा आशा दहालको नमस्कार जीवनमा मैले जानेका र भोगेका कुराहरू बताउने क्रममा आज म कुरा गर्दैछु हामीले प्राप्त गरेको अमूल्य जीवनलाई कसरी समृद्धि र सफल बनाउन सकिएला भन्ने विषयमा मेरो अनुभव जीवनमा समृद्धि र सफलता कसरी प्राप्त गर्ने यो आम मानिसहरूको प्रश्न हो हामी मानिसहरू स्वभावले नै समृद्ध र सफल जीवन बाँच्न चाहन चाहन्छौ जस अनुरूप आफ्नो र परिवारको समृद्धि र सफलतालाई पहिलो प्राथमिकतामा राख्दछौ तत्पश्चात मात्र नाता सम्बन्ध छरछिमेक समाज राष्ट्र अनि बाँकी संसारको हामीहरू सफलताको असीम चाहना बोकेर विभिन्न कार्यहरूको प्रारम्भ गर्दछौं तापनि परिणाम भने आफूले सोचे जस्तो नपाई असफलताको नैराश्यपूर्ण जीवन बिताइरहेका हुन्छौँ यस्तो किन हुन्छ भन्ने कुरामा तपाई ले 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 तपाई के तपाईँले कहिल्यै गहिरिएर सोच्ने गर्नुभएको छ यदि सोच्ने गर्नुभएको छ भने त अवश्य नै तपाईँले यसको जवाफ पनि पाइसक्नुभएको होला यदि सोच्ने गर्नुभएको छैन भने आउनुहोस् यसका विषयमा केही सोचौँ केही जान्ने कोसिस गरौँ हामी वरिपरि अर्थात् हाम्रो समाजमा दुई थरी मानिसहरूलाई हामीले देख्ने गर्दछौँ एक समाजमा सफल व्यक्ति र दुई समाजमा असफल व्यक्ति अनि यी दुई थरी मानिसहरूको जीवनशैलीलाई सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ भने उनीहरू बिचको जीवनशैलीमा केही आधारभूत भिन्नताहरूलाई स्पष्ट रूपमा देख्न सकिन्छ जसका कारण उनीहरू समाजमा सफल वा असफल जीवन बिताइरहेका हुन्छन् आउनुहोस् अब चर्चा गरौँ सफल र असफल व्यक्तिहरूका बिचको जीवनशैलीमा रहेका केही आधारभूत भिन्नताहरूको के भिन्नता बारेमा जसले उनीहरूलाई सफल वा असफल बन्नमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ एक सकारात्मक सोच जस्तो सोच उस्तै व्यक्ति जस्तो खोज उस्तै प्राप्ति हरेक सुख र दुःखलाई जीवनका दुई पाटा हुन् भन्ने कुरालाई कहिले नबिर्सिनुहोस् कुनै पनि दिनलाई नधिकारर्नुहोस् किनकि राम्रो दिनले तपाईँलाई खुसी दिन्छ भने नराम्रो दिनले तपाईँलाई अनुभव घर परिवार वा समाजमा घटिरहेका हरेक घटनालाई आत्मसात गर्दै आफूले सकेको सहयोग गर्नुहोस् यसले तपाईँको नकारात्मक सोचलाई बिस्तारै सकारात्मक सोचतर्फ परिवर्तन गर्दै लैजान्छ र अन्तत तपाईँको जीवनलाई समृद्ध र सफल बनाएरै छोड्छ दुई आफूलाई अरूसँग दाँजेर वा तुलना गरेर बस्ने बानी छोड्नुहोस् किनकि अरूलाई दुखी देखे आफ्नो मेहनतमा कमी आउन थाल्छ अरूलाई सुखी देखे जीवनबाट निराशा उत्पन्न हुन थाल्छ यदि हामीले एकपटक पाएको जीवनमा इतिहास राख्ने हो भने अरूसँग तुलना गर्न छोडेर आफू र आफ्ना परिवार तथा समाजको भलाइका योजनाहरू बनाउनुहोस् र यसलाई कार्यान्वयन गर्नपट्टि अगाडि बढ्नुहोस् जसले तपाईँलाई सजिलै उन्नति प्रगति र समृद्धिको मार्गमा अगाडि बढाउनेछ जहाँबाट तपाईँ सजिलै सुखी सफल र अमर बन्न सक्षम हुनुहुनेछ तीन ससाना कामको लागि पनि अरूसँग भर पर्ने बानी नबनाउनुहोस् किनकि अरूको घरमा बस्नेहरूले आफूले सक्ने बेलासम्म र पुर्खाको धन सम्पत्ति हुँदासम्म त माने जस्तो पनि गर्लान् तर तपाईँको पनि मनमा नै मूल्याङ्कन त उनीहरूले पनि गरिरहेका हुन्छन् जसलाई तपाईँले काम अराउनुहुन्थ्यो एक दिन उनीहरूबाट यस्तो दिन आउने छ कि त्यो दिन तपाईँ आफैले त्यो काम गर्न सक्नुहुन्न अरूले नगरिदिए तपाईँलाई अप्ठ्यारो पर्छ हो उनीहरू त्यस्तो बेला तपाईँलाई धोका दिनेछन् चार बितेको समयलाई बारम्बार सम्झिएर दुःखी भइरहने बानी छोड्नुहोस् किनकि बगेको खोला फर्किँदैन मौका आउँछ पर्खिँदैन त्यसैले जीवनमा आउने जति पनि घटनाहरू छन् तिनीहरूबाट पाठ पढ्ने हो केही कुरा सिक्ने हो र सफलताको लागि अघि बढ्ने हो तर यसैमा अल्झेर जीवन बर्बाद गर्ने होइन भन्ने स्वीकार्नु पर्छ पाँच तपाईँको अन्तरात्माको चाहना जे छ त्यसैमै ध्यान केन्द्रित गर्नुहोस् प्राय मानिसहरूको अन्तरात्माको चाहना जीवनमा उन्नति प्रगति र समृद्धि प्राप्त गर्ने हुन्छ तर उनीहरू जबसम्म आफ्नो तन मन धन। र धन एउटै लक्ष्यमा एउटै उद्देश्यमा र एउटै प्राप्तिमा अगाडि बढ्न सक्दैन तबसम्म उनीहरूको त्यो लक्ष्य वस्तु वा सुख कहिले प्राप्त गर्न सक्दैन यस ब्रह्माण्डको अघोषित नियमले के देखाउँछ भने त्यही मानिसहरू जीवनमा सफल बनेका छन् जसले तन मन र धन समृद्धि सफलताको लागि आफ्नो अमूल्य जीवन समर्पण गरेका हुन्छन् हुन त समृद्धि र सफलता भन्ने कुरा व्यक्ति विशेषमा पनि निर्भर रहन्छ सबैको समृद्धि र सफलता प्राप्त गर्ने तरिका एउटै नहोला तर केही त्यस्ता काम कुरा छन् जसले हरेकमा समृद्धि र सफलता भर्न सक्छन् जीवनलाई उपलब्धिमूलक बनाउन सहयोगी हुन्छन् मुख्य कुरा त आफ्ना लागि मात्र नभई अरूलाई पनि आफ्नो सत्कर्मद्वारा रमाउन बन सक्ने वातावरण बनाउन सकियो भने त्यसले हामीलाई समृद्धि र सफलता बन्न सघाउँछ हामीले जीवनमा बुझ्नुपर्ने कुरा के हो भने आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइका साथ आफ्ना नकारात्मक बानीहरूलाई उपयुक्त समयमा सुधार गर्नुपर्छ जसले हर मानिसलाई सुखी खुसी हुन मद्दत गर्छ हवस् त आजको श्रृङ्खला यति नै अर्को पटक फेरि अर्को विषयको साथमा आउने नै छु तबसम्मका लागि बिदा दिनुहोस् सबैमा हार्दिक हार्दिक धन्यवाद अनि नमस्ते